हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो CmpleTech युट्युब च्यानलमा। मलाई तपाईहरु मध्ये एकजना साथीले अस्ति कमेन्ट गर्नु भएको थियो कि सर हामीले आफ्नो वाइफाई नेटवर्कलाई मोबाइलबाट कसरी हाइड गर्न सकिन्छ भनेर। त्यही भएर आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि तपाईहरुले आफ्नो वाइफाई नेटवर्कलाई आफ्नै मोबाइलबाट कसरी हाइड गर्न सक्नुहुन्छ र यसको तरिकाहरु के हो भनेर। त्यही भएर कृपया यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडको बेल आइकन नि प्रेस गरिदिनु होला। आउनु सुरु गरौँ हाम्रो भिडियो अब। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। फर्स्टमा तपाईहरुलाई आफ्नो राउटरको आइपी थाहा हुनुपर्ने हुन्छ। यदि तपाईहरुलाई आफ्नो राउटरको आइपी थाहा छैन भने यसको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिंक म तपाईहरुलाई आई बटनमा र डिस्क्रिप्सनमा नै दिनेछु। त्यहाँ गएर तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुनेछ। आइपी थाहा भएपछि तपाईहरुले आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। आउनुस् म तपाईहरुलाई प्रोसेसहरु देखाउने छु। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म आफ्नो क्रोम ब्राउजरमा आइसकेको छु। क्रोम ब्राउजरमा आइसकेपछि तपाईहरुले यहाँ सर्चमा चाहिँ माथि यहाँ तपाईले देख्न सक्नुहुनेछ सर्च भनेर लेखिएको छ। सिम्पली यसमा ट्याप गरेर तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ। आफ्नो राउटरको आइपी एड्रेस सर्च गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ म आफ्नो राउटरको आइपी सर्च गर्ने छु। देख्न सक्नुहुनेछ मेरो राउटरको आइपी मैले यहाँ राखिसकेको छु। अब म सिम्पली यसलाई सर्च गर्ने छु। सर्च गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। अहिले मेरो राउटर नेटिसको भएको हुनाले अहिले मेरो अगाडि यस्तो इन्टरफेस आएको छ। यदि तपाईहरुको टिपी लिंकको राउटर या अरु अन्य कुनै राउटर छ भने तपाईहरुको अगाडि अर्कै इन्टरफेस आउन सक्छ। तर सबै राउटरमा चाहिँ एउटा कुरा चाहिँ कमन हुन्छ कि तपाईहरुको राउटरको सेटिङहरु चाहिँ एउटै हुन्छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई यो एउटा तरिका सिकाउनको लागि मात्रै यो गरेको हो। त्यही भएर तपाईहरुले सिम्पली यहाँ आइसकेपछि तपाईहरुको लेफ्ट ह्यान्ड साइडतिर तपाईहरुले देख्न सक्नुहुनेछ वायरलेस भनेर लेखिएको छ। यदि तपाईहरुको ब्रोडलिंक या टिपी लिंकको राउटर हो भने तपाईहरुकोमा चाहिँ वायरलेस भनेर सेटिङ चाहिँ अवश्य नै हुन्छ त्यो राउटरको पेज भित्र। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ सिम्पली आफ्नो वायरलेस सेटिङमा जानुस्। जस्तै अहिले मैले यहाँ ट्याब गरे वायरलेस सेटिङमा गइसकेपछि तपाईहरु सिम्पली राइट ह्यान्ड साइडतिर जानुस्। राइट ह्यान्ड साइडतिर गइसकेपछि यहाँ तपाईहरुले पढ्न सक्नुहुनेछ वायरलेस सेटिङ्स भनेर लेखिएको छ। यहाँ तपाईहरुले वायरलेस स्ट्याटस एसएसआईडी यहाँ तपाईहरुले 2-3 वटा अप्सन नै देख्न सक्नुहुनेछ। इनेबल एसएसआईडी या म्याक एड्रेस रेडियो ब्यान्ड थुप्रै कुराहरु देख्न सक्नुहुनेछ। तर तपाईहरुलाई चाहिँ आफ्नो नेटवर्क हाइड गर्नु छ भने तपाईहरुले चाहिँ त्यो सबै कुरा छोडेर चाहिँ तपाईहरुले चाहिँ तल यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एसएसआईडी ब्रोडकास्ट भनेर लेखिएको छ। यहाँ एसएसआईडी ब्रोडकास्ट भनेको चाहिँ यो चाहिँ अहिले इनेबल छ। यो इनेबल भनेको चाहिँ तपाईहरुको वाइफाई अहिले हाइड भएको छैन। त्यही भएर चाहिँ यहाँ इनेबलमा टिक भएको छ। यदि तपाईहरु आफ्नो वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ र अरूले तपाईहरुको वाइफाई नचलाओस् भन्न चाहनुहुन्छ र अरूलाई थाहा नहोस् भन्न चाहनुहुन्छ भने सिम्पली तपाईहरुले यहाँ एसएसआईडी इनेबलमा छ भने यसलाई डिजेबलमा टिक लाएर सिम्पली तपाईहरुले यहाँ सेभ गरिदिनुस्। यो सेभ गरेपछि तपाईहरुको माथिको इन्टरनेट जानेछ। इन्टरनेट गइसकेपछि तपाईहरुले चाहिँ आफ्नो युजर नेम भन्नाले आफ्नो एसएसआईडी को नेम चाहिँ तपाईहरुले एक्ज्याक्ट जस्तै क्यापिटलमा छ भने क्यापिटलमै राख्नुपर्ने हुन्छ। यदि स्मलमा छ भने स्मलमै राख्नुपर्ने हुन्छ। यदि त्यो तरिकाहरु तपाईहरुलाई हिडन नेटवर्क कसरी एड गर्ने भन्ने बारेमा थाहा छैन भने त्यो भिडियोको लिंक पनि म तपाईहरुलाई डिस्क्रिप्सनमा दिने नै छु। अवश्य गएर एकचोटी हेर्नु होला त्यो भिडियो अनि तपाईहरुले थाहा पाउनु हुनेछ। सिम्पली यहाँ सेभ गरिसकेपछि तपाईहरुले पढ्न सक्नुहुन्छ सेटिङ्स आर चेन्ज्ड सक्सेसफुली भनेर लेखिएको छ। तपाईहरुले देख्न सक्नुहुनेछ मेरो माथि इन्टरनेट गइसकेको छ र यसरी गरेर तपाईहरुको पनि इन्टरनेट जाने छ यदि तपाईहरुले यो हाइड गर्नुभयो भने। र त्यसपछि तपाईहरुले आफ्नो वाइफाई नेटवर्कमा गएर आफ्नो वाइफाईलाई एड गर्नुपर्ने हुन्छ। र तपाईहरुको एउटा कुरा चाहिँ विचार गर्नुस् यदि तपाईहरुको एसएसआईडी स्मलमा छ भने सबै स्मलमै राख्नुपर्ने हुन्छ। यदि स्पेस छ भने स्पेस दिनुपर्ने हुन्छ। यदि तपाईहरुको एसएसआईडी क्यापिटलमा छ भने क्यापिटल राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। हाइड गर्नुभन्दा पहिला त्यो चाहिँ एकचोटी अवश्य हेर्नु होला। र यहाँ तपाईहरुले माथि देख्न सक्नुहुन्छ मेरो इन्टरनेट गइसकेको छ र यसरी गरेर तपाईहरुले आफ्नो वाइफाईको नेटवर्क हाइड गर्न सक्नुहुनेछ र चोरी हुनुबाट बचाउन सक्नुहुनेछ। र यो थियो आजको हाम्रो भिडियो। यदि भिडियो मन परेमा कृपया भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट पनि गरिदिनु होला र साइडको बेल आइकन नि प्रेस गरिदिनु होला। र यदि तपाईहरुलाई कुनै पनि इन्टरनेट या टेक सम्बन्धी कुनै पनि गुनासो छ भने कृपया मलाई कमेन्टमा मेन्सन गरेर भनिदिनु होला। म तपाईहरुको समस्या सक्दो छिटो सल्भ गर्ने नै छु। र यदि यस भिडियोमा केही प्रब्लम भएमा मलाई कृपया कमेन्टमै भन्नु होला। म तपाईहरुको लागि फेरि पनि सोलुसन लिएर आउने नै छु। आजको लागि यति नै। धन्यवाद।